back to my channel. So today I'm with Anjali Mogal. Yeah. Extra. So I mean, today as a twinning board matsam. हामी मान्छेलाई झुक्काउने हो, हामी टुई छ भनेर. म ठुलो यो सानो, तर उल्टो यो ठुलो म सानो. सो गाइज, हामी चाहिँ आज अञ्जली म भाटभटी नै जान लाग्यो. अञ्जली म दाई, अनि हामी चाहिँ आज भाटभटी म सबै गेमहरू एक्सप्लोर गरेर आउने. आई एक्साइटेड? यस, आई एम सो एक्साइटेड. अनि आज कति हो? ए, आज फुलपातीको दिन हो हजुरहरू सबैलाई. आउँदो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना छ. So yeah guys, hope you will enjoy watching our video. Hello guys, so hami chai le bhatbatini ko game zone ma aipugyo. Let's go inside. Ab hami har chai bachcha kasari game khelda hinchu. Bye bye. Tibar 20 barsha ma 20 ma 19 barsha ma 2 barsha hunchu aba heri rahnu guys. 2 barsha bhanda pani sano. Yaha music baje cha. I may get copyright but I don't care. Let's go. के अरे, कसरी कोइनहरू लिने दिदी? कोइनहरू लिएर जुन गेम खेले पनि हुन्छ है? सुरुमा पञ्चिङवाला. हामीले चाहिँ हाम्रो फर्स्ट गेम यो पञ्चिङवाला खेल्न लागेको. अनि हामीले चाहिँ के गर्छ भने दुईजनामा के अरे जसले हाई स्कोर लिएर आउँछ त्यसले जित्छ, अनि जो हार्छ त्यसले चाहिँ पटेङ खानुपर्छ है त. मेरो झन् 20 आउला भाइ. छिटो मैले जितेँ. मेरो 47 ल आइज खाइ पटेङ खाइ. कति एकचोटि मात्रै हो बलमा पनि च्यालेन्ज हुन्छ. अञ्जली र मेरो जसले धेरै स्कोर ल्यायो त्यसले जित्छ, जो हार्यो त्यसले पटाङ खायो. त्यही अब म गएछु, तर मलाई खेल्न चाहिँ आउँदैन खाल्ने रे. अब लेट त फर्केर हाँस्नु भयो. वान पोइन्ट. मेरो बडा झन् मजाले आउँछ. चाँडै अब चाहिँ मेरो पालो है त भाइ. One, two, three.
हामी चाहिँ अब अर्को गेम खेल्न लाग्यो द फ्रग प्रिन्स कि यो गेम चाहिँ कसरी खेल्छ भने यो डन्डोले हो जस्तो पेटमा हिर्काउनु पर्छ रे अनि यो चाहिँ टु पोइन्ट्सको गेम हो अब अन्जनमा कम्पिटिसन जोडले धेरै स्कोर लिएर आउँछ त्यसले जित्यो एज अलवेज अनि पटक खान्छ ल ओके आइ एम गोइङ फर्स्ट दस बाह्र गेम खेल्नेवाला छौँ र एउटा यो बोलिङ भयो त्यहाँपछि एउटा
फायर हाल्ने पब्जी प्लेयरहरू छ नि, अनि एउटा चाहिँ के हो डान्स ब्रेक डान्स जस्तो जो गोलो हगेर अनि त्यही है गाडी चलाउने गाडी चलाउने यस्तो हो त्यस्तो पछि या त्यति नै हो। हेलो बहिनी सब्सक्राइबर भेटेको यहाँ हाम्रो सब्सक्राइबर भेटेको हामीले लेट्स गो एन्ड प्ले गेम नाउ। मेरो कुष्मनको मार्दन अब लाउरी बनेको ल यो म चाहिँ कसले जित्यो मैले मलाई मैले जिते जस्तो लागिरहेछ। ल कङ्ग्रेचुलेसन ल पटाङ हान मलाई लाउरीको छोरी हो म भन्दा हेलो दाई मेरो दाईको साथी त्यही मजा आउँथ्यो होला यार खेल्न रमाइलो भयो। अब लास्ट हाम्रो गेम चाहिँ बलिङ बाँकी छ म भन्दा नि भारी छ त्यो बल लेट्स गो रेडी टु प्ले बलिङ। मैले अहिलेसम्म धेरै खेलेको छैन मलाई आउँदैन बलिङ गर्न सो प्लिज डोन्ट जज अस। म भन्दा नि भारी रहेछ क्या तपाईँ ओके
खोतो गयो लो झन् साइडतिर गयो बेल डनाक Last one? अहिले चाहिँ हामी हिमालयन डोरिजेमा हो खाजा खानु लागेको तिब्बतीन फरेभर फेभरेट हो त कहिले छुटाउनै भएन नि तपाईँहरूलाई चपस्टिकले खान आउँछ कि आउँदैन मलाई आउँदैन मलाई नै आउँदैन कसैलाई आउँछ तर धेरैलाई नै आउँदैन होला धेरैलाई चाहिँ आउँछ होला मेरो कुरा त धेरैलाई आउँछ धेरैलाई आउँदैन होला हामीले चाहिँ ड्रामाहरू हेरेर हेर्न हेरेर होला रहर नलाग्यो कि ड्रामा हेर्नुभएको रहर लाग्थ्यो होला बट इट्स ओके विल ट्राई टुडे हाम्रो लाफिङ इज हियर वाइ वाइ लाफिङ ओ मिठो हामी चाहिँ अञ्जलीको इन्स्टाग्राममा लाइभ जाँदैछौँ गाइस हाई हामी भोलि गाउँ जाँदैछौँ द्याट्स वाइ हामी बुढाबाउ बुढामाको लागि सपिङ गर्न आएको ये टी सर्टहरू यो दुइटा टी सर्ट मामा घरको बुढामालाई र घरको बुढामाको लागि अनि ढुङ्गी रोजिसक्यो हाई गाइस सो म चाहिँ अहिले यहाँ प्रियाले काम गर्ने दोकानमा हो प्रिया इफ यु वाचिङ दिस दिदीहरूलाई याद छ होला नि हाई हाई दिदी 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 एकचोटि हाई हाई प्रिया भन्नु न दिदीहरू चाहिँ हाम्रो भिडियोहरू हेर्नु हुँदो रहेछ सो यहाँ मैले सबैलाई भेटेँ एकदम खुसी लाग्यो थ्याङ्क यू बाई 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 गाइस थ्याङ्क यू सो मच फर वाचिङ हाम्रो आजको भिडियोहरूलाई कस्तो लाग्यो प्लिज डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बाई बाई सी नेक्स्ट टाइम विथ एनअदर रमाइलो भिडियो